सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। बागमती प्रदेश सभामा बागमती प्रदेश सरकारको नीति तथा कार्यक्रमको बारेमा छलफल जारी छ। प्रदेश सभामा सत्तारूढ दल नेकपा एमालेसँगै प्रतिपक्षी दलको सांसदहरूले आफ्नो धारणा राखिरहेका छन्। प्रदेश सभा सदस्य मुनु सिग्देलले बागमती प्रदेशमा कोरोना संक्रमणको कारण ज्यान गुमाएको परिवारलाई प्रदेश सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने बताउनु भएको छ। शुक्रबार बागमती प्रदेशको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रमको छलफल कार्यक्रममा बोल्दै प्रदेश सभा सदस्य मुनु सिग्देलले कोरोना संक्रमणको कारण धेरै परिवारमा आय आर्जन गर्ने घरको मुख्य व्यक्तिको मृत्यु भएको भन्दै प्रदेश सरकारले उनीहरूको परिवारका लागि शिक्षामा छात्रवृत्ति, बैंक ऋणमा सहुलियत जस्ता कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। यो प्रदेशका जनताले यो प्रदेशको नीति कार्यक्रममा मैले खोप लाउन पाउँछु कि पाउँदिन, यो प्राथमिकतामा पर्यो कि परेन भनेर पहिलो प्राथमिकता भनेको खोपमा छ। हामीले यो प्रदेशको बासिन्दालाई हरेकलाई प्रत्येक व्यक्तिलाई बाँच्नको लागि पहिलो प्राथमिकता भनेको खोप हो। त्यसकारणले म यो नीति कार्यक्रममा यसलाई स्पष्टसँग उल्लेख गर्न चाहन्छु, राखियोस् भन्ने चाहन्छु। स्थानीय तह आफै खोप खरिद गरेर आफ्ना जनतालाई जोगाउन चाहिराखेको छ, तर उनीहरूले त्यो खोप खरिद गर्ने बाटो भेट्टाइराखेको छैन, त्यो समाउन सकिराखेको अवस्था छैन। त्यसकारणले गर्दा यो प्रदेशको स्थानीय तह जोसँग छ, हाम्रै प्रदेशको चाहिँ नि महानगरपालिका काठमाडौँ महानगरपालिकाले ब्याजमा पैसा लगाइराखेको छ। आज जनताको ज्यान जोगाउन पर्ने ठुलो कुरा हो। त्यसकारणले भएकोसँग खरिद गर्ने, नभएको स्थानीय तहलाई सरकारले दिने गरी यो व्यवस्था प्रदेश सरकारले मिलाउनुपर्छ। यो नीति कार्यक्रममा राखिनुपर्छ। नीति कार्यक्रम यो प्रदेशलाई कस्तो बनाउने, कहाँ पुर्याउने बिउजेर देखेको सपना यहाँ लिपिबद्ध गरिएको हो र सपना हामीले ठुल्ठुला उडान भर्ने सपना यो नीति कार्यक्रममा छ र यसले बजेटको व्यवस्था गर्दाखेरि हामी भोलि कसरी गर्छौँ त्यस कुरामा पनि भर पर्छ। र म केही कुराहरू नीति कार्यक्रमको विषयमा यसका सबै राम्रा कुराहरू छन्, तर हामीले यसलाई कार्यान्वयन गर्ने सवालमा र अझ केही थप्नुपर्ने कुराहरू म यहाँ राख्न चाहन्छु। कोभिडको कारणले अभिभावक गुमाएको परिवारलाई राहत दिने कुरा त लेखिएको छ, यसमा अझ थप्नुपर्छ भन्ने मलाई के लाग्छ भने अहिलेको यो बेलामा परिवारमा कमाउने व्यक्तिको मृत्यु भएको छ। त्यसकारणले गर्दाखेरि पहिलो प्राथमिकता रोजगारी, त्यसपछि उसका पढ्ने छात्रवृत्तिको कुरा र मान्छे पनि सकिएको छ, सम्पत्ति पनि सकिएको छ, बैंकका लोनहरू छन्, ती लोनहरूमा पनि प्रदेश सरकारले केही सहजीकरण र अनुदानको व्यवस्था हाम्रो यो प्रदेशमा गरिनुपर्दछ। यो कुरा राख्नको लागि म सुझाव दिन चाहन्छु। यस्तै उहाँले प्रदेश सरकारले विद्युतीय बस खरिदका लागि टेन्डर आह्वान गरिसकेको स्थितिमा उक्त बसहरूको चार्जिङ स्टेसनका लागि जनतालाई दिइने भएकोमा यसलाई सच्याएर बस खरिदमा जनतालाई र चार्जिङ स्टेसन प्रदेश सरकारले बनाउनु पर्ने बताउनुभयो। उहाँले पब्लिक क्याम्पसमा अनुदान दिने व्यवस्था, क्याम्पसमा सेनेटरी प्याडको व्यवस्था, विभिन्न वर्गको नागरिकहरूलाई उच्च शिक्षाका लागि छात्रवृत्तिको व्यवस्था, राजमार्गमा शौचालय निर्माण र प्रदेश राजधानी हेटौँडालाई व्यवस्थित गर्न प्रदेश सरकारले विशेष योजना ल्याउनु पर्ने बताउनुभयो। विद्युतीय बस किन्ने कुरा हामीले प्रदेशले विद्युतीय बस किन्ने हामीले टेन्डर सायद निकालिसक्यौँ र यसमा चार्जिङ सेन्टरहरू बनाउने कुरा, त्यो बस प्रदेशले किन्ने अनि चार्जिङ सेन्टर चाहिँ अब पब्लिकलाई त्यसमा चाहिँ नि लगानी गर्नलाई प्रोत्साहन गर्ने भन्ने कुरा यहाँले आएको छ। यसलाई ठिक उल्टो म के भन्न चाहन्छु भने चार्जिङ सेन्टर प्रदेशले बनाइदिउँ अनि बस किन्नलाई चाहिँ नि पब्लिकलाई चाहिँ नि बस किन्नलाई प्रोत्साहन गरौँ, हामीले चार्जिङ सेन्टर बनाइदिउँ। यो कुरा पनि राखियोस् भन्ने म चाहन्छु। सामुदायिक क्याम्पसहरू, पब्लिक क्याम्पसहरू आज
धेरै शिक्षाको क्षेत्रमा पब्लिक क्याम्पसहरूले योगदान दिइराखेको छ, जहाँ विपन्न वर्गका, मध्यम वर्गका र खास गरिकन महिलाहरू पढ्ने क्याम्पस भनेको पब्लिक क्याम्पस हो। त्यसकारणले पब्लिक क्याम्पसमा जसरी सामुदायिक विद्यालयमा हामीले कुरा गरिरहेको छौँ भने पब्लिक क्याम्पसहरूमा त्यहाँ कुनै पनि पूर्वाधारको कुरा गरिएको छ, तर पूर्वाधारले मात्रै होइन, गुणस्तर वृद्धिको लागि त्यहाँ अनुदानहरू दिने व्यवस्था पनि पब्लिक क्याम्पसको, त्यसले विद्यार्थी कति छ त्यो क्याम्पससँग उसले कति योगदान पुर्याइराखेको छ शिक्षामा भन्ने कुराको मूल्याङ्कन गरेर पब्लिक क्याम्पसहरूलाई अनुदान दिने व्यवस्था गरियोस् र पब्लिक क्याम्पसमा धेरै छोरीहरू पढ्छन्। म पनि एउटा क्याम्पसको अध्यक्ष भएको हुनाले मैले धेरै अनुभव गरेको छु र म आफू पनि पब्लिक क्याम्पस पढेको। त्यस कारणले गर्दा त्यहाँ हाम्रा क्याम्पसमा पढ्ने छोरीहरू विपन्न र गाउँबाट आएका मध्यम वर्गका हुन्छन्। त्यसैले जसरी स्कुलहरूमा सेनिटरी प्याडको व्यवस्था गरिएको छ, पब्लिक क्याम्पसमा पनि हाम्रो प्रदेशको तर्फबाट त्यो सेनिटरी प्याडको व्यवस्था चाहिँ हामीले योपल्ट बजेटमा राखौँ, यो पनि म राख्न चाहन्छु। परिचय पत्रको कुरा हामी गरिबीको रेखामुनि विपन्न वर्गलाई परिचय पत्र केन्द्रीय सरकारले नै अहिले त्यो चाहिँ नि ल्याएको छ र हामीले त्यो परिचय पत्रको आधारमा शिक्षा, रोजगारी हरेक क्षेत्रमा दिने कुरा गरेका छौँ भने माध्यमिक तहसम्मको मात्रै होइन, उच्च शिक्षामा पनि जसरी चाहिँ नि दलित जनजाति पछाडि पारिएको समुदाय सँगसँगै विपन्न वर्गलाई पनि उच्च शिक्षा अध्ययन गर्नको लागि छात्रवृत्ति दिने व्यवस्था हाम्रो प्रदेशले त्यो व्यवस्था मिलाउँ भन्ने कुरा राख्न चाहन्छु। त्यसै गरेर राजमार्गमा शौचालयको कुरा छ, मैले अघिल्लो वर्ष पनि उठाएको थिएँ, अहिले नीति कार्यक्रममा पनि परेको छ, तर यो प्रदेशमा कतिवटा चाहिँ शौचालय बन्यो त भन्दा हामीले त्यस्तो पाउन सक्दैनौँ। त्यस कारणले गर्दा राजमार्गमा शौचालय स्थानीय तहलाई हामीले दिने अनुदानमा शौचालयहरू निर्माण गर्नको लागि स्थानीय तहलाई प्रोत्साहन गरौँ र हामीले पनि त्यसमा चाहिँ सह लगानीमा शौचालय निर्माण गर्ने नीतिगत रूपमा नै हामीले त्यसलाई चाहिँ यो वर्ष अगाडि बढाउँ। यी सुझावहरू म राख्न चाहन्छु। र प्रदेशको राजधानीको गुरु योजनाको कुरा आएको छ, म राजधानीको बासिन्दाको हैसियतले यो प्रदेशको गुरु योजना कस्तो बनेको छ अथवा बनेको गुरु योजनाको आधारमा काम गर्ने बनिएको छ र हेटौँडामा जुन खालको हेटौँडा सहरलाई मानव बस्ती भनेर हामीले यो सहरको नगरको मापदण्डमा हामीले लान सक्यौँ, न चाहिँ नि पूर्व पश्चिम राजमार्ग जुन एसियन हाइवेको उसमा पनि हामीले लान सकेका छैनौँ। त्यस कारणले दिन प्रतिदिन हेटौँडाको सहर अत्यन्त साँघुरो भएको छ, यहाँ चाहिँ नि अत्यन्त जोखिम छ। त्यस कारणले प्रदेशको राजधानी हेटौँडालाई कुन मापदण्डमा लाने हो हाम्रो प्रदेशले किटान गरौँ र त्यही अनुसारको चाहिँ योजना निर्माण गर्नलाई अगाडि बढाउँ। यस्तै प्रदेश सभाको अर्को सदस्य राजेन्द्र पाण्डेले दोलखाको चरीकोटमा रहेको अस्पताललाई पशुपति चौलागाई स्मृति अस्पताल नामाकरण माग गर्नुभएको छ। बागमती सरकारले आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा छलफलका लागि प्रदेश सभामा पेश गरेपछि आफ्नो धारणा राख्दै सांसद पाण्डेले कोरोनाका कारण निधन भएका सांसद चौलागाईको नाममा अस्पताल सञ्चालन गर्न माग गर्नुभएको हो। प्रदेश सरकारले यो नीति तथा कार्यक्रम ल्याउँदा सबभन्दा एउटा मूल आधार सुसंस्कृत र सुखी जनता, समाजवाद उन्मुख समृद्ध प्रदेशको एउटा अवधारणा बनाएको छ। पहिलो प्रस्तावकै रूपमा यो अगाडि बढाएको छ। स्वभावले यसलाई नै आधारित भएर धेरैवटा नारा छन्, 16वटा जति नाराहरू छन्। जहाँ प्रविधि पुँजी र सिप त्यहाँ युवाको हित, मेरो गाउँ उद्यमसहित जिउने ठाउँ, बागमती प्रदेश डिजिटल प्रदेश, पर्यटन क्षेत्रमा पूर्वाधार दिगो विकासको आधार, बागमती प्रदेश हरित प्रदेश, बाँझो जमिनको प्रयोग उत्पादनमा सहयोग, बागमती प्रदेशको इच्छा समृद्धिका लागि प्राविधिक शिक्षा, प्रदेश र स्थानीय तहको एउटै सन्देश बाल विवाह मुक्त हाम्रो प्रदेश, दिगो पूर्वाधार रोजगारी र उत्पादन वृद्धि, यसैबाट हुन्छ प्रदेशको समृद्धि, एक घर एक धारा, किसानका गरा सधैँ हराभरा, बागमती प्रदेश पूर्ण उज्यालो कार्यक्रम, साना सहर रमणीय क्षेत्रमा बस्ने हामी सबैको रहर, बागमती प्रदेशलाई खरको छाना मुक्त कार्यक्रम, यस्ता कार्यक्रमहरू जो समेटेर ल्याएको छ। साँच्चै भन्यो भने यो सबै कार्यक्रम गर्ने हो भने त त्यो सङ्घको बजेटले नि धान्नेवाला छैन, होइन, यी सबै कुरालाई। तर एउटा साङ्केतिक रूपमा यी कार्यक्रमहरूलाई समेट्न खोजिएको छ। मैले यसलाई सकारात्मकै ढङ्गले लिएको छु। र त्यति मात्र होइन, यो नीति तथा कार्यक्रम आज जो हाम्रो हातमा छ, यसले विशेष गरी प्रदेश प्रमुख कोभिड-19 खोप कोष स्थापना गरेर नेपाल सरकारसँगको समन्वयमा, सङ्घीय सरकारसँगको समन्वयमा
र सहकार्यमा प्रदेशका सबै बासिन्दालाई खोपको व्यवस्था गर्ने भन्ने एउटा महत्त्वपूर्ण कुरा ल्याएको छ। यो गर्न सक्दा भयङ्कर राम्रो कुरा हो। डुप्लिकेसन नहोस् भन्ने कुरो पनि हामीले ध्यान दिनुपर्छ। प्रदेश अन्तर्गत रहेका सबै अस्पतालमा स्वास्थ्य सेवाको विस्तार, भौतिक पूर्वाधार, जनशक्ति र उपकरणको व्यवस्था, प्रणालीगत सुधार आदि कुराहरू पनि ल्याएको छ। प्रदेश अन्तर्गतका सबै अस्पतालमा अक्सिजन प्लान्ट जडान गर्ने, एचडियू, आइसियू, भेन्टिलेटर प्रदान गर्ने यस्ता कुराहरू पनि ल्याएको छ। स्वास्थ्यकर्मीको सिप क्षमतामा अभिवृद्धि गर्ने कुरा छ। कोभिडबाट आमा बुवा दुवै गुमाएका बच्चाहरूको लागि मासिक 3000 निर्वाह भत्ता जस्तो भत्ताको पनि ल्याएको छ र उनीहरूलाई नै बिरामी हुँदा प्रदेश अस्पतालमा उपचार गर्ने कुराहरू पनि ल्याएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको बागमती प्रदेश सभा सदस्य रीता माझीले बागमती प्रदेशले ल्याएको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम आफैले मूल्याङ्कन गर्नुपर्ने बताउनु भएको छ। छलफल कार्यक्रममा बोल्दै प्रदेश सभा सदस्य रीता माझीले राम्रा नीति तथा कार्यक्रम अघिल्ला वर्षहरूमा पनि आएको तर कार्यान्वयन के कति मात्रामा भएर उपलब्धि के कस्ता रहे भन्ने कुरा जनता समक्ष नआउँदा प्रश्न रहेको बताउनुभयो। बागमती प्रदेश सरकारले साँच्चै यो नीति तथा कार्यक्रम ल्याएको छ, आफैलाई मूल्याङ्कन गर्न सकेको छ कि छैन भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। योभन्दा अगाडि पनि धेरै राम्रा नीति तथा कार्यक्रमहरू प्रस्तुत गरिरहेको थियो, तर साँच्चै नै लागू र कार्यान्वयन गर्ने ठाउँमा कार्यान्वयन पश्चात कति उपलब्धि हासिल गरे त भन्ने कुरा यो नीति तथा कार्यक्रममा प्रष्ट रूपमा उल्लेख गरेको भए साँच्चै प्रदेशवासी आम नागरिकले प्रदेश सरकारले प्रक्षेपण गरेको नीति तथा कार्यक्रम कति र लागू हुन सके कति लागू हुन सकेन भन्ने कुराको सहर्ष जानकारी पाउने एउटा यो माध्यम बन्ने थियो। प्रदेश सरकारलाई म फेरि पनि के भन्न चाहन्छु भने हामीले यहाँ धेरै कुराहरू ल्याएका छौँ, ल्याइने क्रममा अझै पनि बागमती प्रदेशका आम नागरिकलाई कहिलेसम्म खोपको त व्यवस्था गरिने, तर कहिलेसम्म व्यवस्था गरिने आवश्यकताका आधारमा यो वर्षभरि हो कि अथवा अर्को वर्षसम्ममा कि जनता मरिसके पछाडि खोपको व्यवस्था गरिने, यो समयको यदि हामीले टुङ्गो लगाउन सकेनौँ भने पक्कै पनि यो सरकारबाट बागमती प्रदेशका आम नागरिकले खोपको आशा गर्ने स्थिति रहँदैन। त्यो सँगसँगै म फेरि पनि के भन्न चाहन्छु भने आजभन्दा अगाडि पनि धेरै पटक यो सदनमा मैले उभिएर भनेको थिएँ, बागमती प्रदेशमा सबैभन्दा धेरै आदिवासी जनजातिहरू बसोबास गर्ने स्थान हो। यो ठाउँको आदिवासी जनजातिहरूको भाषा, धर्म र संस्कार संस्कृति साँच्चै हामीले संरक्षण प्रवर्धन गर्न सकेनौँ भने हाम्रो यो प्रदेशको मौलिकता, हाम्रो यो गहना अस्ताएर जाने क्रममा छ। हामी यतिसम्म ध्वस्त भइसकेका छौँ कि आदिवासी जनजातिहरूको धर्म र संस्कार संस्कृति रीतिरिवाज आज धर्म परिवर्तनले खाइसकेको छ। यो धर्म परिवर्तनलाई रोक्नका लागि बागमती प्रदेश सरकारले महत्त्वपूर्ण विशेष कार्यक्रम सञ्चालन नगर्ने हो भने साँच्चै हामी आदिवासी जनजाति छौँ, तर आदिवासी जनजातिहरू पहिचान बिनाको आदिवासी जनजाति मात्रै यो बागमती प्रदेशमा स्थापित हुनेछन्। त्यसकारणले बागमती प्रदेश सरकारले समयमै सचेत भएर यो कार्यक्रम विशेष कार्यक्रम मार्फत सञ्चालन गरियोस्, यो विशेष गरेर ध्यानाकर्षण र माग गर्न चाहन्छु। यस्तै उहाँले बागमती प्रदेशमा देशकै सबैभन्दा बढी आदिवासी जनजाति बसोबास गर्ने ठाउँ रहेको भन्दै आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कृति, रीतिरिवाजको संरक्षण र प्रवर्धनको लागि बागमती प्रदेश सरकारले विशेष कार्यक्रम ल्याउनु पर्ने बताउनुभयो। यस्तै बिना योजना अस्तव्यस्त रूपले जथाभावी रूपमा जलविद्युत उत्पादन गर्नाले नदी वरपर बसोबास गर्ने माझी समुदाय क्रमशः त्यहाँबाट विस्थापित भइरहेकाले विकास निर्माण कार्य गर्दा यसतर्फ पनि ध्यान दिनुपर्ने बताउनुभयो। कोरोना संक्रमण विरुद्धको खोप कहिलेसम्म उपलब्ध हुने भन्ने कुरा अन्यल रहेकोले समयमा टुङ्गो लगाउनु पर्ने बताउनुभयो। त्यति मात्रै होइन, यो प्रदेश सरकारले 144 नम्बर बुदामा भनिएको छ बास्केटमा रहेको सङ्घीय सरकारको बास्केटमा रहेको जुन जलविद्युत सम्बन्धीको कार्यक्रम छ, साँच्चै सरकारको नजरमा, प्रदेशको नजरमा र आम नागरिकको नजरमा हुन सक्ला हाम्रो विश्वमा रहेको धेरै जलविद्युत उत्पादन गर्ने क्षमतामध्ये नेपाल पनि एक हो। तर जहाँ जहाँ जलविद्युत उत्पादन भइरहेको छ त्यो ठाउँको माझी बस्तीहरू विस्थापित भइरहेको छ। अनि विस्थापित भएर कहाँ गइरहेका छन् भने त्यो माझी सँगसँगै त्यो समुदायको धर्म, संस्कार र संस्कृति रीतिरिवाज अन्त्य हुँदैछ। यदि सरकारले चाहन्छ विद्युत उत्पादन गर्छ भने साँच्चै त्यस्ता ठाउँमा उत्पादन गरोस् जहाँ त्यो ठाउँबाट माझी समुदाय विस्थापित नहोस्, कमभन्दा कम क्षति होस्। यदि हामीले विस्थापित गर्नै परे पनि आएको सबै कुरा संरक्षण गरेर मात्रै त्यो ठाउँमा आयोजना सम्पन्न गर्छौँ भनेर प्रतिबद्धता यदि नजनाउने हो भने अहिले भर्खरै निर्माण हुनै लागिरहेको हुँदै गर्ने क्रममा छ सिन्धुलीमा जुन सुनकोशी मरिन डाइभर्सन आयोजनामा
त्यसले साँच्चै रामेछाप जिल्लाको अत्यन्तै ऐतिहासिक नेपालको सबैभन्दा ऐतिहासिक माझी समुदायको बोकेको समुदायको आज त्यो ठाउँबाट विस्थापित हुँदैछ। बारम्बार हामीले कुराहरू आवाजहरू उठाइरहँदा पनि त्यो कुरा सम्बोधन हुन सकेको छैन। यदि प्रदेश सरकारले त्यो कुरालाई समन्वय गरेर जलविद्युत उत्पादन गर्छ भने त्यो समुदायको संरक्षण हुने गरी समन्वय गरेर त्यो खालको आयोजनाहरू सम्पन्न गरोस्। नेकपा माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका नेता तथा पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमकटकेले प्रदेश सरकारले बहुवर्षीय योजनाका सिलिङहरू छलफल नै नगरी ल्याएको आरोप लगाउनु भएको छ। बागमती प्रदेशको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रमको छलफल कार्यक्रममा बोल्नुहुँदै शालिग्राम जमकटकेले धादिङमा 45 करोडको, नुवाकोटमा 40 करोड, सिन्धुपाल्चोकमा 40 करोड तथा अन्य जिल्लाहरूमा बिना आधार छलफल बिनै बहुवर्षीय योजनाहरूमा रकम विनियोजन गरिएको बताउनु भएको हो। पूर्वाधार कम्पनीले बनाउन चाहेको बेलामा अथवा खोजेको बेला उसले साँच्चीकै बनाइदिएको भए यसको उपयोगिता थियो, यसले राम्रै गर्थ्यो। तर अहिले यसले राम्रो गर्दैन। यो राज्य डुब्ने नै हो, जनतालाई घाटा लाग्ने नै हो, सरकार डुब्ने नै हो। यो त्यसैले यो आवश्यक छैन। यिनै तथ्यहरूको आधारमा हामीले अहिले सुरुङ मार्ग अगाडि नबढाउँ भनिएको हो, तर सरकार यो कुरा सुन्दैन। बढाउँछु कि बढाउँछु यो भने के, यो हामीले नबुझेको, त्यसको प्रश्न जवाफ पनि छैन सरकारसँग। होइन गरौँ। त्यसकारणले गर्दाखेरि यसकारण सुरुङ मार्ग अब अन्त बनाऊ। तपाईँ सक्नुहुन्छ भने लिनुहोस् न, तपाईँ बनाउनुहोस् न। सिन्धुलीको चियाबारी खुरकोटको जिम्मा लिनुहोस् न सरकारसँग, भन्नुहोस् सङ्घीय सरकारसँग। अहिले ऊ यतापट्टि तपाईँको मजिमटार शक्तिखोरको कुरा आइराखेको छ, त्यो लिनुहोस् न। माथि पनि जम्मै हावादारी, सबै हावादारी। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। यो संघीय सरकार कति हावादारी छ, केपी ओलीको सरकार कति हावादारी छ भन्ने कुराको एउटा उदाहरण दिन्छु म तपाईँलाई। सबै निर्वाचन क्षेत्रमा एउटा रणनीतिक सडकको उहाँले शिलान्यास गर्नुभयो, हतार एकदम। त्यो कहाँ भन्ने थिएन, कुन भन्ने थिएन। धादिङको सोरौदीबाट स्यादुल हुने बाटो, स्यादुल हुँदै चितवनको शक्तिखोर आउने बाटो, रणनीतिक सडकको मार्ग धादिङको निर्वाचन क्षेत्र 1 को। अनि त्यो बाटोको डिपिआर, त्यो बाटोको इस्टिमेट 45 करोड छ। अनि सरकारले अहिले पैसा छुट्याए कति थाहा छ तपाईँहरूलाई? 1 करोड। त्यो गर्नलाई छुट्यायो। त्यो 45 करोडको इस्टिमेटको बाटो 1 करोडले टेन्डर हुन्छ। मोबिलाइजेसन फन्ड त सुरुमा त दिनै पर्यो नि त बाबा। यो रिसले हामीले भनेको होइन, हावादारी नै हो। कुनै जिम्मेवारी बोध्नै छैन, हावाको भरमा योजनाहरू हाल्दिने। उतापट्टि अर्को धादिङको अर्को क्षेत्रको पनि त्यस्तै छ। सल्यानटार तपाईँको चाहिँ बुढाथुम बसेरी हुँदै उता धादिङको तपाईँको चाहिँ लापा जाने बाटो पनि त्यस्तै छ। झन्नै 60 करोड भन्दा माथिको त्यो इस्टिमेट छ। पैसा छ जम्मा तपाईँको चाहिँ 1.5 करोड। यो भन्दा हावादारीहरू के हुन्छ? यो गर्नलाई हो कि यो देखाउनलाई हो? जनतालाई मूर्ख बनाउनलाई हो यो? त्यसैले यो सुरुङ मार्ग पनि नाराको भरमा नजाउँ। म अनुरोध गर्छु, आँट्नुहोस्। तपाईँहरूका राम्रा कामले प्रतिपक्षले सहयोग गर्छ, घोषणा गर्नुहोस्। अब यो भीमखेदी होइन, हामी सिन्धुलीको चियाबारी खुरकोट बनाउँछौँ, ल्याउनुहोस् भनेर लबिङ गर्नुहोस्, हामी सँगै जान्छौँ। यस्तै प्रदेश सरकारले सुरुङ मार्ग बनाउन नै चाहेको हो भने जनताबाट निजी कम्पनीले उठाएको सेयरको रकमको जिम्मा सरकारले लिन सक्नुपर्ने भन्दै अन्यथा प्रदेशका सोझा जनतालाई भ्रम छर्न सुरुङ मार्गको सपना देखाउन नहुने उहाँले बताउनुभयो। प्रदेश सरकारले आवश्यकता र क्षमताभन्दा बाहिरका सुरुङ मार्ग, विद्युतीय बस खरिद तथा सञ्चालन लगायतका योजनाहरूमा बजेट विनियोजन गर्न नहुने उहाँको भनाइ छ। सुरुङ मार्ग तत्कालको आवश्यकता र क्षमताभन्दा बाहिरको कुरा हो। उपयोगिताको हिसाबले पनि सुरुङ मार्ग ठिक छैन, जमकटकेले भन्नुभयो। उहाँले हेटौँडावासीका लागि पनि पाएक नपर्ने भएकाले प्रदेश सरकारले सुरुङ मार्गको योजना छाड्नुपर्ने बताउनुभयो। आज सशर्तको योजनाहरू काङ्ग्रेसले जितेको, माओवादीले जितेको र माधव नेपाल कमरेडका जो साथीहरू त्यता हुनुहुन्छ उहाँहरूले जितेका गाउँपालिकाहरूबाट कुनै पनि सशर्तको योजनाहरू मागिएको छैन। अर्थ मन्त्रालयले सशर्तको योजना माग्नुपर्छ कि पर्दैन स्थानीय तहसँग? कि अर्थ मन्त्रालयलाई 119 वटाको थाहा छ यो गाउँपालिकामा यो आवश्यकता छ, यो नगरपालिकामा यो आवश्यकता छ कि थाहा छ? यो सरकारलाई थाहा छ जम्मै भूगोल, जम्मै आवश्यकता छ भने तपाईँहरू गर्नुहोस्। होइन भने सशर्तको जो 4 किसिमको हाम्रो चाहिँ वित्तीय हस्तान्तरणको हाम्रो प्रणाली छ, जो हस्तान्तरण भएर जान्छ उसको आवश्यकता के हो त्यो अनुसार मात्रै दिनुपर्छ, त्यो माग्नुपर्छ। सशर्त र समपूरकको योजना सँगसँगै माग्ने हो। त्यो सँगसँगै माग्नुपर्छ। अर्थ मन्त्रालयले मेल पठाएर, इमेल पठाएर माग्नुपर्छ। तर त्यो मागेको छैन। असाध्यै पूर्वाग्रही तरिकाले तपाईँहरूले अहिले यो हतार नीति कार्यक्रम र बजेट पास गर्नुपर्छ भनेर कोसँग कसरी मागिएको छ त्यो हामीले राम्रोसँग रिपोर्ट लिइराखेका छौँ, त्यो थाहा छ हामीलाई।
बागमती प्रदेश सरकारको तर्फबाट प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाई। प्रदेशको राजधानीलाई विभिन्न जिल्लासँग जोड्ने तथा प्रदेशका जिल्लाहरूलाई जोड्ने मार्गलाई प्राथमिकतामा राखी कार्यान्वयन गरिनेछ। पुष्पलाल प्रदेश चक्रपथ जोड्न बाँकी खण्डको निर्माण कार्य अगाडि बढाइनेछ। नियमित मर्मत सम्भार दिगो सडकको आधार अनुसार प्रदेश सरकारबाट निर्माण तथा स्तर उन्नति भएका र अन्य प्रादेशिक सडकहरूको नियमित आवधिक तथा आकस्मिक मर्मत सम्भार कार्यलाई योजनाबद्ध ढङ्गबाट कार्यान्वयन गरिनेछ। सडक दुर्घटनाबाट भइरहेको जनधन तथा सामाजिक क्षतिलाई न्यूनीकरण गर्न सडक सुरक्षाका लागि आवश्यक सुरक्षाका साधनहरू, सडक डिजाइन तथा लागत अनुमान तयार गर्दादेखि नै अनिवार्य गर्नुका साथै हाल सञ्चालनमा रहेका सडकहरूमा समेत सुरक्षाका मापदण्ड पूरा गर्न आवश्यक पूर्वाधारहरू निर्माण गरिनेछ। सडक निर्माणको कारणबाट सृजित भूक्षय तथा पहिरो न्यूनीकरणका लागि बायो इन्जिनियरिङ तथा सडक सौन्दर्यीकरणको लागि वृक्षारोपण कार्यलाई विशेष ध्यान दिइनेछ। प्रदेश सरकारले निर्माण गर्ने सडक पुलहरूको पहिचान गरी सम्भाव्य आयोजनाहरूलाई प्राविधिकीकरण गरी निर्माण गरिनेछ। काठमाडौँ उपत्यका काठ चक्रपथ अन्तर्गत उपत्यकाका तीनै जिल्लाहरूमा हाल सञ्चालनमा रहेका विभिन्न खण्डलाई स्तर उन्नति गरिनेछ। सडक पुल सम्भाव्य नभएका स्थानहरूमा वैकल्पिक कनेक्टिभिटीका रूपमा केवल वे तथा झोलुङ्गे पुल सम्बन्धी अध्ययन तथा निर्माण कार्यलाई अगाडि बढाइनेछ। साथै स्थानीय तहबाट निर्माण गरिने पुल तथा झोलुङ्गे पुल निर्माण कार्य प्रदेश सरकारबाट प्राविधिक सहयोग उपलब्ध गराइनेछ। नारायणी खगेरी सिँचाइ नहरको अतिक्रमित भूभाग फिर्ताली राइट अफ वेलाई थप चौडा गरी इम्ब्याङ्कमेन्टमा र मधौली हेटौडा रूटमा मेट्रो रेल ट्राम जस्ता वैकल्पिक यातायात सञ्चालन गर्न अध्ययन कार्यको प्रारम्भ आगामी आर्थिक वर्षमा गरिनेछ। साथै अन्य सम्भाव्य स्थानमा समेत मेट्रो रेल तथा ट्रामको पूर्व सम्भाव्यता अध्ययन सुरु गरिनेछ। विक्रम सम्वत 2085 सालसम्ममा बागमती प्रदेशमा खनिज इन्धनबाट चल्ने सवारी साधनलाई विस्थापित गर्ने नीति अनुरूप प्रदेश सरकारलाई आफ्नै लगानीमा प्रमुख सहरहरूमा विद्युतीय बस सञ्चालन, चार्जिङ स्टेसन लगायतका आवश्यक पूर्वाधारहरूको प्रबन्ध गरिनेछ र थप विस्तारका लागि सरकार, सहकारी, निजी क्षेत्र तथा अन्य निकायसँग साझेदारी समेत गरिनेछ। प्रदेशमा विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्नुको साथै सरकारी कार्यालयहरूमा विद्युतीय सवारी साधन खरिदलाई प्राथमिकता दिइनेछ। काठमाडौँ, मुङलिङ र भरतपुर हेटौडा खण्डको उपयुक्त स्थानमा विद्युतीय चार्जिङ स्टेसन सहितको एकीकृत स्मार्ट रिफ्रेश एन्ड ट्रान्सफर सेन्टर निजी क्षेत्रसँगको सहकार्यमा निर्माण गरी सञ्चालनमा ल्याइनेछ। ठुला सार्वजनिक विद्युतीय सवारी साधन सञ्चालन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। हवस् त कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।
हवस् त कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।